ल आजको क्लासमा चाहिँ नेटवर्क टोपोलोजीको बारेमा पढिन्छ। नेटवर्क टोपोलोजी र नेटवर्क डिभाइसेसहरूको बारेमा पढिन्छ। सो सुरुमा छ नेटवर्क टोपोलोजी। सो नेटवर्क टोपोलोजी भनेको के हो त भन्दाखेरि ग्राफिकल रिप्रेजेन्टेसन अथवा जियोमेट्रिक रिप्रेजेन्टेसन अफ द कम्प्युटर नेटवर्क है। जसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कुन कुन कम्प्युटर चाहिँ कस्तो कस्तो तरिकाले एउटा कम्प्युटर र अर्को कम्प्युटर चाहिँ एकअर्कासँग जोडिएको छ त्यो डिफाइन गर्ने कुरा भनेको के हो त भन्दाखेरि त्यो भनेको चाहिँ नेटवर्क टोपोलोजी हो। हामीसँग बेसिकली पाँचवटा टाइपको नेटवर्क टोपोलोजी छ: बस, स्टार, रिङ, मेस र हाइब्रिड छ है। सो सुरुमा हेरौँ बस टोपोलोजी। सो बस भनेको के हो त भन्दाखेरि यो बिचको जुन एउटा सिङ्गल केबल छ यो भनेको चाहिँ के हो त बस हो, र माथिको सबै के हो त होस्टहरू हो। अब यहाँ के हुन्छ त भन्दाखेरि बसहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि यो बस चाहिँ एउटा सिङ्गल, यहाँबाट चाहिँ हाम्रो के हिँडिरहेको हुन्छ, डाटा हिँडिरहेको हुन्छ बसबाट चाहिँ। अनि माथि चाहिँ हरेक होस्टले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो डाटाहरू चाहिँ सेन्ड एन्ड रिसिभ गर्ने काम गर्छ। सो यसको फाइदा के भयो त भन्दाखेरि एउटा सिङ्गल टेक्नोलोजी युज गरेर चाहिँ हामीले चाहिँ के गर्न सक्यौँ त मल्टिपल कम्प्युटरहरूलाई चाहिँ एकअर्कासँग जोड्न सक्यौँ हो। अनि त्यसपछि अर्को के हुनसक्छ त भन्दाखेरि एउटा कम्प्युटर बिग्रियो भने यहाँ अर्को कम्प्युटरलाई एफेक्ट गर्दैन हो। र अर्को चाहिँ के हुनसक्छ त भन्दाखेरि हामीले चाहिँ कुनै पनि एउटा कम्प्युटर चाहिँ यो इन्भाइरोमेन्ट अथवा यो नेटवर्कलाई चाहिँ नबिगारिकन हामीले के गर्न सक्छौँ, इजिली एड गर्न सक्छौँ। सो मैले चाहिँ यहाँ राइट साइडमा चाहिँ एउटा तलपट्टि एउटा कम्प्युटर एड गरेँ अरू इन्भाइरोमेन्टलाई अथवा यो नेटवर्कलाई नबिगारिकन। तर प्रब्लम के आउँछ त, यो यसको डिसएडभान्टेजेस के छ त भन्दाखेरि मानौँ यो बस नै बिग्रियो भने अथवा यो केबल नै बिग्रियो भने के हार्ने हो, एउटा प्रब्लम त्यो भयो। र अर्को प्रब्लम के हुन्छ त बिग्रेको कहाँनिर हो भनेर हामीलाई चाहिँ थाहा हुँदैन कि यो छ बस टोपोलोजीमा चाहिँ हाम्रो चाहिँ बिग्रेको कहाँनिर हो त यो भनेर यो चाहिँ थाहा हुँदैन। किनकि जति पनि कनेक्टेड डिभाइसेसहरू छ यदि बस बिग्रियो भने सबै कनेक्टेड डिभाइसेसहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि सबै चाहिँ डाउन हुन्छ। सो यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि बस टोपोलोजीलाई चाहिँ अहिलेको कन्डिसनमा चाहिँ खासै चाहिँ युज गरिन्न। अनि अर्को प्रब्लम के हुन्छ त भन्दाखेरि मानव यो मल्टिपल होस्टले चाहिँ एकैचोटि डाटा पठाउन खोज्यो भने के हुन्छ त भन्दाखेरि डाटा चाहिँ कोलाइड हुने सम्भावना हुन्छ। मानव एउटै लेन छ, बाटो एउटा छ, वान वे लेन छ, त्यसमा चाहिँ एकैचोटि के गर्यो त लेफ्ट साइडबाट नि गाडी आइरहेछ र राइट साइडबाट नि गाडी आइरहेछ भने के हुन्छ, अब त्यहाँ कोलाइड हुने सम्भावना हुन्छ नि। सो त्यो भनेको चाहिँ के भयो त, यसको चाहिँ एउटा डिसएडभान्टेजेस भनेको। एडभान्टेजेस भनेको एउटै सिङ्गल केबल थ्रु चाहिँ हाम्रो के भयो, काम भयो। मैले इजिली के गर्न पाएँ, नेटवर्कलाई चाहिँ एक्सपान्ड गर्न पाएँ। एउटा प्रब्लम, एउटा कम्प्युटरमा प्रब्लम आउँदाखेरि अर्को कम्प्युटरलाई एफेक्ट गरेन। प्रब्लम के भयो त भन्दाखेरि यो बस नै बिग्रियो भने क्यार्नी कहाँनिर बिग्रेको भनेर थाहा हुँदैन। र डाटा हिँड्ने एउटै बाटो भइसकेपछि के हुन्छ त, यदि मल्टिपल होस्टहरूले एकैचोटि मैले डाटा पठाएँ भने के हुनसक्छ त भन्दाखेरि डाटा चाहिँ कोलिजन हुनसक्छ हो। त्यसपछि आउँछ बस टोपोलोजीको भयो। त्यसपछि आउँछ रिङ टोपोलोजी। रिङ टोपोलोजी भनेको चाहिँ के हो त भन्दाखेरि हरेक डिभाइसेसहरूलाई चाहिँ एज अ रिङको टाइपमा चाहिँ के गर्ने, कनेक्टेड गर्ने। भनेपछि एउटा डिभाइसेस चाहिँ डाइरेक्टली कनेक्टेड विथ द टु अदर नेबर। भनेपछि यहाँ हेरौँ, सरी यहाँ चाहिँ हामीले होस्ट ए हेरौँ भने यो चाहिँ होस्ट चाहिँ केसँग कनेक्टेड छ त, होस्ट ईसँग नि कनेक्टेड छ, होस्ट बीसँग नि कनेक्टेड छ, तर डी र सीसँग चाहिँ डाइरेक्टली कनेक्टेड छैन हो। सो एउटा कुनै होस्ट भनेको चाहिँ डाइरेक्टली कनेक्टेड विथ अदर टु नेबर्स। यसमा चाहिँ फाइदा के भयो त भन्दाखेरि सिङ्गल लुप चलिरहेछ, कहाँनिर प्रब्लम आयो भनेर मलाई इजिली थाहा हुन्छ हो। यो भनेको चाहिँ अनि मेन्टेन गर्नको लागि पनि सजिलो हुन्छ। यो सिङ्गल लुप छ, एउटै छ र पालै पालो सबैको आफ्नो पालो थ्रु चाहिँ के हुन्छ त भन्दाखेरि डाटा सेन्ड एन्ड रिसिभ गर्ने काम हुन्छ। त्यो भएर चाहिँ के हुँदैन, कोलिजन हुँदैन। तर प्रब्लम के आउँछ त भन्दाखेरि कुनै पनि डिभाइसेसले चाहिँ डाइरेक्टली अर्को डिभाइसेस आफू नेबर भन्दा अरू डिभाइसेसलाई चाहिँ मैले डाइरेक्टली डाटा सेन्ड गर्न पाइनँ। सच एज मसँग एउटा प्याकेट छ, मैले यो प्याकेटलाई चाहिँ सीसम्म पुऱ्याउनु पऱ्यो, एदेखि सीसम्म पुऱ्याउनु पऱ्यो भने मैले पहिला कहाँ पुऱ्याउनु पऱ्यो, मैले पहिला बीबाट अनि बल्ल सीमा पुऱ्याउनु पऱ्यो। यो चाहिँ एउटा डिसएडभान्टेजेस हुनसक्छ। डाइरेक्टली एक्सेसिबल छैन को त, मेरो डेस्टिनेसन चाहिँ मसँग चाहिँ डाइरेक्टली एक्सेसिबल छैन। अनि अर्को प्रब्लम के हुनसक्छ त भन्दाखेरि मैले एउटा कुनै डिभाइसेस अथवा एउटा कुनै होस्ट चाहिँ मैले यहाँ जोड्न पऱ्यो भने मैले के गर्नुपर्छ, यो नेटवर्कलाई टुक्राउनु पर्छ। नेटवर्क टुक्रिने बित्तिकै के हुन्छ, यो वर्किङ नेटवर्क जुन एउटा सर्कल फर्मेसन भएर चाहिँ नेटवर्क चलिरहेको थियो, सर्कल एक ठाउँबाट टुक्रिएर अर्को हाल्दाखेरि के हुन्छ, एकछिनको लागि त्यो सर्कल चाहिँ के हुन्छ त अब
नेटवर्क कनेक्सन चाहिँ त्यो सर्कलमा चाहिँ हुँदैन। सो रिङ टोपोलोजीको डिसएडभान्टेजेस भनेको के हो त भन्दाखेरि डाइरेक्टली कनेक्टेड हुँदैन मेरो डेस्टिनेसन नेटवर्क, र अर्को चाहिँ मेरो एउटा मैले अर्को कुनै एउटा इन्हान्स अथवा मैले चाहिँ एक्सपान्ड गर्नु पऱ्यो भने, मैले कम्प्युटरहरू मेरो नेटवर्कलाई चाहिँ एक्सपान्ड गर्नु पऱ्यो भने मेरो नेटवर्क चाहिँ बिग्रिन्छ। र अर्को प्रब्लम चाहिँ के हुन्छ त भन्दाखेरि यहाँमध्ये कुनै पनि एउटा कम्प्युटर चाहिँ के भयो बिग्रियो भने के हुन्छ त भन्दाखेरि होल नेटवर्क चाहिँ डाउन हुन्छ, किनकि हरेक कम्प्युटर एकअर्कासँग कनेक्टेड हुनको लागि वर्किङ कन्डिसनमा चाहिँ हुनुपर्छ। सो यो भनेको रिङ टोपोलोजी भयो। त्यसपछि आउँछ स्टार टोपोलोजी। स्टार टोपोलोजीमा के गरिन्छ त भन्दाखेरि स्टार टोपोलोजीमा हरेक इन्डमा के छ, हामीसँग डिभाइसेसहरू छ र के छ त बिचमा चाहिँ हाम्रो के छ त भन्दाखेरि एउटा चाहिँ स्टार टोपोलोजीमा चाहिँ हामीले एउटा नेटवर्क डिभाइसेस युज गर्छौँ सच एज स्विच अथवा हब हो। सो स्विच अथवा हबले के गर्छ त भन्दाखेरि त्यो चाहिँ एज अ कनेक्टिङ मिडियम भयो अब, र त्यसले चाहिँ के गरिरहेछ त भन्दाखेरि सबैलाई चाहिँ एकअर्कासँग कनेक्टेड गर्ने काम गरिरहेछ। फाइदा के भयो यसको, मलाई इजिली मेन्टेन गर्न पाएँ, मैले इजिली अर्को एउटा थप्नु पऱ्यो भने मैले डाइरेक्टली कहाँ जोडे भयो, हबमा जोडे भयो, एउटा कुनै बिग्रियो भने अर्को पुरै नेटवर्कलाई चाहिँ एफेक्ट गर्दैन, यो फाइदा भयो। इजी टु मेन्टेन भयो। र प्रब्लम के भयो त भन्दाखेरि मानव यो सिङ्गल पोइन्ट अफ फेलियर हुन्छ। सिङ्गल पोइन्ट अफ फेलियरको कन्डिसन कस्तो हो त भन्दाखेरि मानव यो हब नै बिग्रियो, ल हब नै बिग्रियो भने अब के भयो, यो नेटवर्क त टोटल्ली डाउन भयो नि। सो यो भनेको चाहिँ सिङ्गल पोइन्ट अफ फेलियर। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि हब अथवा स्विचलाई चाहिँ अलिकति महँगो पर्न सक्छ हो। सो आजकल बेसिकली हब युज नगरिकन के युज गरिन्छ, स्विच युज गरिन्छ, त्यही भएर स्विचलाई चाहिँ अलिकति महँगो पर्न सक्छ हो। अनि सिम्पल मान्छेहरूले चाहिँ कस्तो यसलाई चाहिँ अब के गर्न सक्छन् त भन्दाखेरि यसलाई चाहिँ अब सिम्पल टेक्निसियनहरूले चाहिँ यसलाई चाहिँ के गर्न सक्दैन त भन्दाखेरि यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्दैन अथवा मेन्टेन गर्न सक्दैन हो। जब नेटवर्क बढ्दै जान्छ तब चाहिँ के हुँदै जान्छ, यो अनमेन्टेनेबल हुँदै जान्छ अलिकति। सो यो भयो स्टार टोपोलोजी। अर्को आउँछ मेस टोपोलोजी। मेस टोपोलोजी भनेको चाहिँ हरेक कम्प्युटर एकअर्कासँग डाइरेक्टली कनेक्टेड छ। मानव यहाँ चाहिँ के छ त, एउटा कम्प्युटर डाइरेक्टली कनेक्टेड विथ यहाँ 4वटा कम्प्युटर छ। सो हरेक कम्प्युटर एकअर्कासँग डाइरेक्टली कनेक्ट छ। फाइदा के भयो त भन्दाखेरि हरेक एउटा कम्प्युटरले अर्को कम्प्युटरलाई डाटा सेन्ड गर्दाखेरि के हुन्छ त डाइरेक्टली सेन्ड गर्न पाउँछ, म कुनै पनि मिडियम थ्रु चाहिँ जान पाइनँ हो। सो यो भनेको चाहिँ के भयो त मेस टोपोलोजी भयो। बेफाइदा के भयो त भन्दाखेरि अहिले पो यहाँ 4वटा कम्प्युटर छ, इमेजिन 100वटा कम्प्युटर भयो भने हरेक एउटा कम्प्युटर अर्को कम्प्युटरसँग चाहिँ लिङ्क हुनुपर्छ भनिसकेपछि एउटा कम्प्युटरबाट 99वटा के निस्किन्छ, केबलहरू निस्किन्छ। सेम कन्डिसन 100वटा कम्प्युटरबाट कतिवटा निस्क्यो, टोटल 99 इन्टु 100वटा कम्प्युटर र एउटा कम्प्युटरबाट 99वटा चाहिँ के निस्क्यो त केबलहरू निस्क्यो भने हाम्रो 9,900 वटा चाहिँ के भयो त मेरो लिङ्क्सहरू भयो। सो यो मेन्टेन गर्न कतिको गाह्रो हुन्छ त अब। सो मेस टोपोलोजीले के गर्छ, डाइरेक्टली कनेक्टेड गर्न चाहिँ फाइदा पुऱ्यायो, तर बेफाइदा चाहिँ के भयो त भन्दाखेरि हरेक एउटा कम्प्युटर चाहिँ अर्को कम्प्युटरसँग डाइरेक्टली कनेक्टेड भइसकेपछि सानो नेटवर्कको लागि चाहिँ ठिक छ, तर ठुलो नेटवर्क भइसकेपछि के हुन्छ त यो अब यो पनि अनमेन्टेनेबल हुँदै जान्छ हो, प्र्याक्टिकल्ली पोसिबल हुँदैन यो चाहिँ। सो त्यसपछि आउँछ हाइब्रिड टोपोलोजी। हाइब्रिड टोपोलोजी इज द कम्बिनेसन अफ वान अर मोर टोपोलोजी, जसमा चाहिँ के गरिन्छ बस टोपोलोजी, स्टार टोपोलोजी, मेस टोपोलोजी र रिङ टोपोलोजीको कुनै दुईवटा अथवा दुईभन्दा बढीको कम्बिनेसन युज गरियो भने हाइब्रिड टोपोलोजी हो। अब यसको फाइदा के हुन्छ त भन्दाखेरि जुन टोपोलोजीहरू युज गरिरहेछ त्यसको एडभान्टेजेस भनेको के हो, हाइब्रिड टोपोलोजीको एडभान्टेजेस हो, र तिनीहरूको डिसएडभान्टेजेस भनेको के हो, हाइब्रिड टोपोलोजीको चाहिँ डिसएडभान्टेजेस हो। सो यो भयो हाम्रो हाइब्रिड टोपोलोजी। त्यसपछि आउँछ नेटवर्क डिभाइसेस। सो नेटवर्क डिभाइसेसमा अब तिमीहरूले यहाँ पढ्न पर्ने हुन्छ लेयर अनुसारको नेटवर्क डिभाइसेसहरू हामीले चाहिँ पढ्न पर्ने हुन्छ हो। सो सुरुमा आउँछ हब। हब भनेको के हो त भन्दाखेरि हब भनेको चाहिँ अनइन्टेलिजेन्ट नेटवर्क डिभाइस भन्छ यसलाई चाहिँ। अनइन्टेलिजेन्ट कसरी त भन्दाखेरि यसपछिको स्लाइडमा हेर्छौँ, यो चाहिँ जहिलेसुकै लेयर 1 अफ द ओएसआई रिफरेन्स मोडलमा चाहिँ काम गर्छ। लेयर 1 भनेको केमा, फिजिकल लेयरमा काम गर्यो। ब्रोडकास्ट डाटा, ब्रोडकास्ट भनेको के हो त भन्दाखेरि सबै जति पनि कम्प्युटरहरू छ यदि मैले डाटा पाएँ भने मैले के गर्ने, सबैलाई डाटा सेन्ड गरिदिने, त्यो भनेको चाहिँ के हो त ब्रोडकास्ट अफ द डाटा हो। सो लेयर 1मा काम गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि
यसले चाहिँ इलेक्ट्रिक सिग्नलमा चाहिँ काम गर्छ। सो यदि इलेक्ट्रिक सिग्नल त्यसले चाहिँ के पाउँछ, यदि इनपुट पाउँछ भने त्यसले त्यो इलेक्ट्रिक सिग्नल सबैलाई पठाउने काम गर्छ हो। सो अनइन्टेलिजेन्ट डिभाइस कसरी थियो, सो यदि मानव मेरो चाहिँ एबिसी 3टा कम्प्युटरहरू छ र प्याकेट एउटा हब युज गरिरहेको छ हामीले, र यताबाट चाहिँ एउटा प्याकेट आयो मानव, यो चाहिँ मेरो प्याकेट हो जसलाई चाहिँ जुन चाहिँ कसलाई बनाइएको छ, होस्ट बीको लागि मात्र भनेर बनाइएको छ हो, होस्ट बीको लागि मात्र बनाइएको छ। तर अब यो प्याकेट चाहिँ कहाँ आउँछ, हबमा आउँछ। हबमा आइसकेपछि अब हबले के गर्छ त भन्दाखेरि यो त लेयर 1मा काम गर्छ, ब्रोडकास्ट गर्छ, र इलेक्ट्रिक सिग्नल पाएपछि यसले के गर्छ, सबैलाई पठाउने काम गर्छ। सो यसले के गर्यो त भन्दाखेरि अब यसको 3टा के बनायो, जतिवटा होस्ट छ त्यतिवटा चाहिँ के बनायो, त्यसको प्याकेटको रेप्लिकेसनहरू बनायो, र प्याकेटको रेप्लिकेसन बनाइसकेपछि के गर्यो, हरेक पोर्टमा चाहिँ के गरियो त भन्दाखेरि त्यो प्याकेटलाई चाहिँ सेन्ड गर्यो। सो डिसएडभान्टेजेस भनेको चाहिँ के हो त भन्दाखेरि यसको मेन अनइन्टेलिजेन्ट डिभाइस चाहिँ यो भनेर भन्यो। प्याकेट बीको होस्ट बीको लागि आएको थियो खासमा प्याकेट, तर कसले पायो त भन्दाखेरि एबिसी सबैले पायो। सो त्यही भएर चाहिँ यसलाई चाहिँ के भन्यो त, अनइन्टेलिजेन्ट डिभाइस भनेर चाहिँ त्यो भन्यो हो। अब यसलाई चाहिँ केले रिप्लेस गर्यो त भन्दाखेरि यसलाई चाहिँ स्विचले रिप्लेस गर्यो। स्विच भनेको चाहिँ के हो त, ल हेर, अब त्योभन्दा अगाडि चाहिँ हामीले रिपिटर हेरौँ। रिपिटर भनेको नि सेम काम हो। रिपिटरको काम के हो त भन्दाखेरि आएको सिग्नललाई बुस्टअप गरेर के गर्ने त, पठाउने काम गरिन्छ, अरू केही पनि गरिँदैन, क्वालिटी इन्हान्स गर्ने काम मात्र हो रिपिटरको हो। सो रिपिटरले पनि के गर्छ त भन्दाखेरि लेयर 1मै काम गर्छ र अनइन्टेलिजेन्ट डिभाइस हो, र यसले पनि के गर्छ त भन्दाखेरि जति पनि कनेक्टेड नेटवर्कहरू छ जुनमा चाहिँ हामीले के गरिन्छ, कुनै पनि सिग्नल पायो भने त्यसलाई बुस्ट गर्छ र सबैतिर पठाउने काम गर्छ भनेपछि यसले पनि के गर्ने काम गर्छ, ब्रोडकास्ट गर्ने काम गर्छ है। सो बेसिक एउटा हेरौँ, बिचमा हाम्रो रिपिटर छ ए र बी भन्ने चाहिँ हाम्रो के छ त, यो चाहिँ मेरो होस्टहरू भयो। एउटा प्याकेट छ, एउटा प्याकेटको सिग्नल चाहिँ कति छ त, 45%। 100%बाट यसको सिग्नल चाहिँ घटेर कतिमा आइसक्यो, 45%मा आइसक्यो भने अब यसले के गर्यो त भन्दाखेरि यो सिग्नल यो प्याकेटलाई चाहिँ कहाँ पठायो, रिपिटरमा पठायो। रिपिटरले के गर्छ त अब यसलाई भन्दाखेरि अब यसले 2टा प्याकेट बनाउँछ। कस्तो टाइपको प्याकेट बनाउँछ त भन्दाखेरि यसमा चाहिँ त्यो सिग्नल चाहिँ के भयो त, अब इन्हान्स्ड भयो। सो प्याकेट आर अफ 85%, र कहिले पनि ओरिजिनल सिग्नल जस्तो यसले सिग्नल चाहिँ कहिले पनि बनाउन सक्दैन। यसले जस्ट के गर्छ, यसले अलिकति इन्हान्स्ड गर्ने मात्र हो। सो यदि 45%को मेरो प्याकेट थियो रिसिभ हुँदाखेरि भने यसले चाहिँ कहिले पनि 100%को बनाउन सक्दैन। यसले जस्ट त्यसलाई चाहिँ अलिकति इन्हान्स गर्ने मात्र हो, र इन्हान्स गरेर चाहिँ सबै होस्टहरूलाई चाहिँ पठाउने काम गर्छ। र यसमा र हबमा चाहिँ फरक के भयो त भन्दाखेरि हबले चाहिँ के गर्छ त, जस्तो प्याकेट आयो त्यस्तैलाई फरवर्ड गरिदिन्छ, ब्रोडकास्ट गरिदिन्छ भने रिपिटरको काम के हो त भन्दाखेरि जस्तो सिग्नल आयो त्यसलाई चाहिँ के गर्छ, अलिकति इन्हान्स गर्छ र इन्हान्स गरेर मात्र सेन्ड गर्ने काम गर्छ। सो डिफ्रेन्स के भयो त भन्दाखेरि रिपिटरले इन्हान्स गर्छ भने हबले चाहिँ के गर्छ त, इन्हान्स गर्दैन। सो त्यसपछि आउँछ स्विच। स्विच भनेको लेयर 2 ओएसआई रेफरेन्स मोडलमा काम गर्छ। सो लेयर 2 भन्ने बित्तिकै हाम्रो के भयो, डाटा लिङ्क लेयर भयो। डाटा लिङ्क लेयर भनिसकेपछि हामीले केमा काम गर्नु पऱ्यो, म्याक एड्रेसमा काम गर्यो, मिडिया एक्सेस कन्ट्रोल एड्रेसमा चाहिँ काम गर्नु पऱ्यो, अथवा पर्मानेन्ट एड्रेस भन्छ त्यसलाई चाहिँ। अनि यसलाई चाहिँ इन्टेलिजेन्ट डिभाइस भन्छ। इन्टेलिजेन्ट डिभाइस कसरी त यसपछिकोमा हेरिन्छ। र युनिकास्ट द फ्रेम भनेको जसको लागि बनाएको फ्रेम अथवा जसको लागि डाटा बनाएको त्यसैलाई मात्र चेन्ज गर्ने काम गर्छ यसले हो। सो अब हेरौँ, एउटा डाटा आयो, यो डाटा चाहिँ सेम अघिको जस्तै होस्ट बीको लागि चाहिँ बनाइएको छ। सो यो चाहिँ डाटा कहाँ आयो, अब स्विचमा आयो। स्विचमा आइसकेपछि अब के हुन्छ त भन्दाखेरि यो स्विचले चाहिँ पहिला के हेर्छ, अब म्याक एड्रेस हेर्न थाल्छ। म्याक एड्रेस टेबलबाट चाहिँ म्याक एड्रेस हेर्छ। सो द म्याक एड्रेस अफ होस्ट बी इज बीबीबीबीबी। सो यसले के पत्ता लगायो त भन्दाखेरि मेरो म्याक एड्रेस बीको म्याक एड्रेस भनेको कति हो त, यो हो। सो अब उसले के गर्छ, अब यो म्याक एड्रेस थ्रु चाहिँ यो डाटालाई चाहिँ कहाँ मात्र सेन्ड गर्छ, बीसम्म मात्र सेन्ड गर्छ, र ए र सीलाई चाहिँ सेन्ड गर्दैन। सो यो कन्डिसन भनेको चाहिँ के हो त, जसको लागि बनाएको त्यसैलाई डाटा फरवर्ड गरियो भने त्यो भनेको चाहिँ के हो त भन्दाखेरि मेरो यो भनेको चाहिँ युनिकास्टिङ भनेको चाहिँ यो है। युनिकास्ट अफ द डाटा भनेको चाहिँ जसको लागि बनाएको त्यसैलाई पठाउने भनेको युनिकास्ट भयो भने ब्रोडकास्ट भनेको जसको लागि बने पनि सबैलाई पठाउने, कसैको लागि बने पनि सबैलाई पठाइयो भने त्यो भनेको चाहिँ ब्रोडकास्ट भयो है। सो त्यसपछि आउँछ ब्रिज। सो ब्रिज भनेको चाहिँ हाम्रो यतिकै पनि बुझ्दाखेरि ब्रिज भनेको के हो त भन्दाखेरि पुलको काम के हो त भन्दाखेरि दुईटा ठाउँलाई चाहिँ एकअर्कासँग के गर्ने, जोड्ने काम हो कि नै। सो डिफ्रेन्स के हुन्छ त भन्दाखेरि
हाम्रो रियल लाइफ पुलमा चाहिँ के हुनसक्छ त भन्दाखेरि दुईवटा छुट्टा छुट्टै डिस्ट्रिक्टलाई जोड्न सक्छ, छुट्टा छुट्टै जोन्सलाई जोड्न सक्छ हो, अथवा छुट्टा छुट्टै डेभलपमेन्ट रिजनलाई जोड्न सक्छ, छुट्टा छुट्टै प्रोभिन्सहरूलाई जोड्न सक्छ हो, छुट्टा छुट्टै देशहरूलाई जोड्न सक्छ। तर यो ब्रिजमा चाहिँ के गरिन्छ त भन्दाखेरि हाम्रो चाहिँ यो ब्रिजमा चाहिँ नेटवर्कको कन्डिसनमा चाहिँ के गरिन्छ त भन्दाखेरि एउटै नेटवर्कलाई चाहिँ हामीले के गरिन्छ त अब दुईवटा भागमा डिभाइड गरेर चाहिँ के गरिन्छ ब्रिजमा चाहिँ ब्रिजले चाहिँ एउटै नेटवर्कलाई चाहिँ डिभाइड गर्ने काम गर्छ हो। सो यो पनि इन्टेलिजेन्ट डिभाइस हो। इन्टेलिजेन्ट डिभाइस कसरी त भन्दाखेरि यसले पनि म्याक एड्रेसमा काम गर्छ, लेयर टु ओएसआई रिफरेन्स मोडलमा काम गर्छ भनेपछि डाटा लिङ्क लेयरमा काम गर्यो र सिङ्गल ल्यान्डलाई यसले डिभाइड गर्ने काम गर्छ। कहिले पनि मल्टिपल ल्यान्डलाई चाहिँ यसले के गर्दैन त जोड्ने काम गर्दैन, यसले जोड्छ कि सिङ्गल ल्यान्डलाई मात्र जोड्ने काम गर्छ है। सो हाम्रो चाहिँ के भयो त भन्दाखेरि मानव यताको एउटा सब नेटवर्क भयो, नेटवर्क दुइटै नेटवर्क एउटै हो, नेटवर्क 1 र नेटवर्क 2 भयो यो चाहिँ हो। सो नेटवर्क 1 र नेटवर्क 2 लाई चाहिँ के गरियो त भन्दाखेरि अब चाहिँ ब्रिज थ्रु चाहिँ जोडियो हो। सो बेसिक इक्जाम्पल हाम्रो के हुनसक्छ त भन्दाखेरि हामीले देखिरहेको चाहिँ मानव हाम्रो जयसरी पुल भनेको के हो त भन्दाखेरि सेम गैँडाकोट छ हो, सेम यता पनि गैँडाकोट उता पनि गैँडाकोट छ, दुइटै गैँडाकोटले के गरेको त भन्दाखेरि जस्ट जयसरी पुलले चाहिँ जोड्ने काम गरेको भनेपछि एउटै गैँडाकोटलाई चाहिँ डिभाइड गरेर चाहिँ हाम्रो के गरेको त भन्दाखेरि जोड्ने काम गरेको, त्यो भनेको चाहिँ के भयो त ब्रिजको काम भयो हो। एउटै नेटवर्कलाई चाहिँ डिभाइड गरेर एउटै नेटवर्कलाई चाहिँ डिभाइड गरेर चाहिँ के गरियो त भन्दाखेरि त्यसलाई चाहिँ डिभिजन गर्ने काम गरियो हो, डिभाइड गर्ने काम गर्यो। अब चाहिँ यहाँ ब्रिजले कसरी काम गर्छ त भन्दाखेरि मानव मलाई चाहिँ नेटवर्क 1 भित्रै काम गर्न छ भने यो हबले बेकारमा यता नेटवर्क 2 मा ब्रोडकास्ट किन गर्ने त भनेपछि के गर्छ त भन्दाखेरि यदि मेरो नेटवर्क 1 भित्र मात्र कुरा मेरो नेटवर्क 1 भित्रै डाटा सेन्ड गर्न छ भने मैले फोकट्यामा यता नेटवर्क 2 मा सब नेटवर्क 2 मा चाहिँ मैले के गर्दिनँ त डाटा पठाउँदिनँ हो। यो कसले पठाउँदैन त भन्दाखेरि ब्रिजले चाहिँ के गर्छ त भन्दाखेरि यसलाई चाहिँ फिल्टर गर्ने काम गर्छ। यदि कति बेला मात्र डाटा पठाउँछ त भन्दाखेरि जब यो नेटवर्क 1 बाट चाहिँ नेटवर्क 2 मा डाटा जान पर्ने हुन्छ त्यति बेला मात्र के गर्छ त डाटा चाहिँ सेन्ड गर्ने काम गर्छ, नत्र अरू बेलामा के गर्छ फोकट्याको डाटालाई चाहिँ फिल्टर गर्ने काम गर्छ है। सो यसको काम भनेको चाहिँ के भयो त हाम्रो लागि ब्रिज भयो। सो त्यसपछि आउँछ राउटर भनेको मोस्ट इन्टेलिजेन्ट डिभाइस युज फर राउटिङ भनेको के गर्नको लागि प्याकेटलाई चाहिँ सेन्डरदेखि डेस्टिनेसनसम्म पुर्याउनको लागि चाहिँ हामीले के गर्यो त राउटर युज गरियो र लेयर 3 ओएसआई रिफरेन्स मोडलमा काम गर्छ। सो लेयर 3 भन्ने बित्तिकै हाम्रो केमा काम गर्यो नेटवर्क लेयरमा काम गर्यो। नेटवर्क लेयर भनेपछि टोटल्ली केमा काम गर्छ यसले आइपी एड्रेसिङमा काम गर्छ, आइपी एड्रेसिङमा काम गर्ने र यसले चाहिँ ब्रिजले चाहिँ के गर्थ्यो त भन्दाखेरि एउटै नेटवर्कलाई चाहिँ डिभाइड गर्थ्यो भने र दुईवटा सब नेटवर्कलाई चाहिँ जोड्ने काम गर्थ्यो तर एउटै नेटवर्क हो तिनीहरू। तर राउटरको काम के हो त भन्दाखेरि दुईवटा डिफ्रेन्ट नेटवर्कलाई चाहिँ के गर्ने काम गर्छ कनेक्ट गर्ने काम गर्छ। सो बेसिकल्ली मेरो चाहिँ के भयो त नेटवर्क 1 एन्ड नेटवर्क 2 भयो। सो बोथ आर डिफ्रेन्ट नेटवर्क हो। सो नेटवर्क 1 लाई चाहिँ नेटवर्क 2 सँग चाहिँ यदि कनेक्टेड गर्यो भने यो भनेको चाहिँ के भयो त हाम्रो राउटर भयो। सो बेसिक इक्जाम्पल हाम्रो राउटरको चाहिँ के हुनसक्छ त भन्दाखेरि नारायणीको पुल भनेको के भयो त के छुट्टायो त हाम्रो नवलपुर र चितवनलाई छुट्टायो हो, प्रोभिन्स नम्बर 4 र प्रोभिन्स नम्बर 3 लाई छुट्टायो। सो यसरी चाहिँ के गर्ने त भन्दाखेरि यदि छुट्टा छुट्टै राज्यलाई अथवा यदि छुट्टा छुट्टै नेटवर्कलाई चाहिँ छुट्टाउँछ भने त्यो भनेको चाहिँ हाम्रो के भयो त अहिलेको लागि चाहिँ यो भनेको चाहिँ हाम्रो के भयो त राउटर भयो। इन द सेन्स अफ नेटवर्किङमा चाहिँ दुईवटा छुट्टा छुट्टै नेटवर्कलाई चाहिँ जोड्ने भनेको चाहिँ राउटर भयो हो। इन द सेन्स अफ रियल लाइफ सिनारियो हेर्ने भने ब्रिजको काम भनेको र ब्रिज पनि कहाँ युज गर्ने कुन तरिकाले युज गर्ने, यदि एउटै एरियाभित्र युज गरिन्छ भने त्यो भनेको एज अ सिम्पल ब्रिज युज गर्छ भने यदि डिफ्रेन्ट एरियालाई चाहिँ जोड्न चाहिँ ब्रिज युज गरिन्छ भने त्यो एक्टिङ एज अ राउटरको रूपमा चाहिँ युज गरिन्छ है।